हेलो गाइज नमस्ते वेलकम ब्याक टु सोनु मगर अफिसियल। आज चाहिँ म हैन बाघ भैरव मन्दिरको चाहिँ भ्रमण गर्न चाहिँ म यहाँ आइपुगेको छु। अब सँगसँगै घुम्नुपर्छ है। यात्रा गर्नु पनि धेरै रमाइलो जस्तो लाग्छ कि मलाई कहिलेकाहीँ, किन भन्दाखेरि हैन दायाँ बायाँ यसो गरी भिडियो बनाउँदै हिँड्दाखेरि चाहिँ मान्छेहरू हेर्छन् नि त। अनि मलाई चाहिँ भित्रैदेखिबाट म त सबले चिन्छ क्या हो सोनु मगरलाई म त कस्तो फेमस भयो जस्तो लाग्ने कि, यस्तो भान हुन्छ कि मलाई। त्यो नि मेरो लागि प्लस पोइन्ट हो नि त होइन, खुसीको कुरा हो। यो चाहिँ साथीहरू कीर्तिपुरको व्यस्त सहर। ल अब हामी चाहिँ हिँड्दै बाघ भैरव मन्दिर छिर्ने प्रवेशद्वारमा आइपुग्यौँ। ढुङ्गाले बनेको चाहिँ बाटोहरू देख्न सक्नुहुन्छ। बाटो अलि उकालो छ। करिब 10 मिनटको हिँडाइपछि तपाईँले यो पोखरी देख्न सक्नुहुन्छ। यो पोखरीबाट अलिकति अगाडि हिँडेर गइसकेपछि चाहिँ तपाईँ बाघ भैरव मन्दिर पुग्न सक्नुहुन्छ। दायाँ बायाँ पुरानो पाटी पौवाहरू अनि पारम्परिक मन्दिरहरू देख्न सक्नुहुन्छ। ल साथीहरू अब भने चाहिँ हामी बाघ भैरव मन्दिर आइपुग्यौँ। अब एकछिन मन्दिरको अवलोकन गर्नेछौँ। अवलोकनका साथसाथ चाहिँ म तपाईँहरूलाई चाहिँ मन्दिरको बारेमा ऐतिहासिक र पुरातात्विक कुराहरूको जानकारी पनि दिनेछु। म चाहिँ अहिले ठ्याक्कै बाघ भैरव मन्दिरमा आइपुगेँ होइन। अब यो बाघ भैरव मन्दिर चाहिँ हाम्रो कीर्तिपुरमा पर्छ भनेर मैले अघि नै भनिसकेँ तपाईँहरूलाई। अनि यहाँको सबभन्दा राम्रो विशेषता चाहिँ के रहेछ भन्दाखेरि बिहानदेखि बेलुकासम्म चाहिँ दिनभरि चाहिँ खुल्ला नै हुने रहेछ कि दर्शन गर्न आउने भक्तजनहरूको लागि होइन। प्यागोडा शैलीमा निर्मित यो मन्दिर कीर्तिपुरको सबैभन्दा पुरानो मन्दिर हो। 18वटा गजुर सहित निर्माण गरिएको यो मन्दिरको नाम बाघ भैरव मन्दिर हो भने यो मन्दिरलाई कीर्तिपुरको रक्षक पनि भनिन्छ। प्यागोडा शैलीको असाधारण वास्तुकलाको उदाहरणको रूपमा उभिएको यो बाघ भैरव मन्दिर 3 तल्लाको छ, जसको पहिलो तल्लामा रामायण कालखण्डको चित्र कोरिएको छ भने मन्दिरको दोस्रो तल्लामा महाभारत कालखण्डको चित्र कोरिएको हामीले देख्न सक्दछौँ। कीर्तिपुरको मध्य भागमा निर्माण भएको यो बाघ भैरव मन्दिर कहिले र कसले निर्माण गरेको हो भन्ने एकिन तथ्य प्रमाण नभेटिए पनि लिच्छवीकालीन राजा शिवदेव द्वितीयले नेपाल सम्वत 219 देखि 246 सालमा निर्माण गरेका र आफूले विकास निर्माणको काममा कीर्ति राखेको हुनाले यो ठाउँको नाम कीर्तिपुर राखेको हो भन्ने इतिहासकारहरूको भनाइ छ।
यस बाघ भैरव मन्दिरभित्र बिना जिब्रो र मुख खुल्ला रहेको बाघको आकृति भएको मूर्ति रहेको छ। जुन मूर्ति माटोले बनेको छ भने उक्त मूर्तिलाई चाँदीले ढाकिएको छ। यस मन्दिरमा चाहिँ विशेष पूजा कहिले कहिले लाग्छ? भदौ 1 गते विशेष पूजा। भदौ 1 गते? हजुर। अनि अरू बारमा चाहिँ? अरू बारमा आइतबार। आइतबार हो? आइतबार, शनिबार। अनि आइतबार यो विशेष पूजा लाग्छ भनेपछि विशेष पूजा होइन हैन? हजुर हजुर। यो भने आफ्नो इच्छा अनुसारको पूजा आफ्नो आइतबार यो पूजा गर्ने बाबा सेवा गर्ने आइतबार। बाबाको पूजा गर्ने आइतबार। उसको बार पनि आइतबार पूजा गर्ने त्यो आइतबार। अनि यहाँ चाहिँ अब यस्तो के चढ्छ भन्ने कुराहरू केही भन्दैन। भगवान्लाई मतलब के चढ्छ बाघ भैरवलाई? चढाउनु समयपछि फलफुल जाँड गल्सी अन्डा यो चढाउनु सबै चढाउनु। मांस चाहिँ मासु पनि चढाउँछ। यो काट मारेको नि यहाँ भित्र हुँदैन, बाहिर बोकेसर काट्ने भने भित्र हुँदैन, यहाँ बाहिर बोकेछ त्यहाँ काट्ने। ए बाहिर भित्र हुँदैन, बहुदिन चाहिँ बाहिर भयो। प्रत्येक वर्ष भाद्र महिनाको पहिलो दिन यस मन्दिरमा विशेष पर्व मनाइन्छ, जसमा बाघ भैरवको मूर्ति बनाइन्छ र परम्परागत सङ्गीत र भक्तजनहरूले धार्मिक प्रार्थना गाउँदै त्यो मूर्तिलाई सडकमा घुमाइन्छ। यसैगरी लाखे नृत्य पनि प्रदर्शन गरिन्छ। भक्तजनहरू मन्दिरको परिक्रमा गर्दछन्। यदि कसैले मन्दिरको 108 पटक परिक्रमा गर्छ भने उसलाई सफलता र राम्रो स्वास्थ्यको आशीर्वाद प्राप्त हुने विश्वास जनमानसमा रहिआएको छ।